वचनको खण्ड छ यहोशूको किताब 9 अध्यायको 1 देखि 27 सम्म डल्लै च्याप्टरलाई पहिला हामी पढ्नेछौँ। त्यस पछाडि आजको प्रभुको वचनलाई हामीहरू मनन गर्नेछौँ। यहोशूको किताबबाट यहोशूको किताब 9 अध्यायको 1 देखि 27 पदसम्म म पढ्दैछु है त है। त्यस पछाडि हामीहरू यो वचनलाई हामीहरू हेर्नेछौँ। यहाँ शीर्षकमा लेखेको छ गिबोनीहरूसँग सन्धि। अनि जब यर्दन पारी पहाड र तराईमा र लबानोनको सामने महासागरको किनारमा बस्ने हित्ती, एमोरी, कनानी, परिजी, हिब्बी, यबुसीहरूका राजाहरूले यो सब सुने, तब तिनीहरू एक मनका भएर यहोशू र इजरायलीहरूसँग युद्ध गर्नलाई जम्मा भए। तर गिबोनका बासिन्दाहरूले यरियो र ऐलाई यहोशूले गरेका कुरा सब जब सुने, तब तिनीहरूले छल गरी थाङ्ने बोराहरू र फाटेका टालेका छालाका दाखमध्यका मशकहरू आफ्ना गदामा लदाए। अब आफ्ना खुट्टामा पुराना टालटुल गरिराखेका जुत्ताहरू र जिउमा पुराना लुगाहरू लगाए। तिनीहरूका खाने सामान पनि सब सुकिसकेका र ढुसी परेका थिए। अनि तिनीहरूले गिलगालको छाउनीमा यहोशूका आएर तिनलाई र इजरायलीहरूलाई भने, हामी टाढा देशबाट आएका हौँ, यसकारण हामीसँग शान्ति सम्झौता गर्नुहोस्। अनि इजरायली पुरुषहरूले ती हिब्बीहरूलाई भने, सायद तिमीहरू हाम्रै बीचमा रहने मानिसहरू हौ, तिमीहरूसँग हामी कसरी सम्झौता गर्न सक्छौँ? तब तिनीहरूले यहोशूलाई भने, हामी तपाईहरूकै दासहरू हौँ। यहोशूले तिनीहरूलाई सोधे, तिमीहरू को हौ र कहाँबाट आयो? तिनीहरूले तिनलाई भने, हामी तपाईँका दासहरू धेरै टाढा मुलुकबाट परमप्रभु तपाईँका नाउँको परमेश्वरको नाउँ सुनेर आएका हौँ, किनकि हामीले उहाँको कृति र उहाँले मिश्र देशमा गर्नुभएको कामको वृत्तान्त सुनेका छौँ। यर्दन पारी एमोरीहरूका दुवै राजा, हेशबोनका राजा सिहोनलाई र अस्तरोतवासी बासनका राजा ओगलाई जे गर्नुभयो सो सुनेका छौँ। यसकारण हाम्रा बुढापाका र हाम्रा देशका सबै बासिन्दाहरूले हामीलाई यसो भने, तिमीहरू आफ्नो बाटोमा खाने सामान लिएर उनीहरूलाई भेट्न जाऊ र उनीहरूलाई हामी त तपाईहरूकै दासहरू हौँ, यसकारण अब हामीसँग शान्ति सम्झौता गर्नुहोस् भन। तपाईहरू कहाँ निस्केर आउने दिन हामीले हाम्रा घरबाट हाम्रो खाने सामानको निम्ति हाम्रो रोटी तातै लिएर आएका थियौँ, तर अब हेर्नुहोस् यो सुकेर ढुसी परिसकेका छन्। हामीले दाखमध्ये भरेका यी छालाका मशकहरू नयाँ थिए र हेर्नुहोस् ती फाटिसकेका छन्, र यी हाम्रा लुगाहरू र जुत्ताहरू पनि लामो बाटो भएको हुनाले थोत्रो भइसकेका छन्। तब ती इजरायलीहरूले परमप्रभुबाट निर्देश नमानी तिनीहरूका भोजनबाट खाए। अनि यहोशूले तिनीहरूसँग मिलाप गरी तिनीहरूलाई जीवितै राखेर सम्झौता गरे, र समुदायका नायकीहरूले पनि तिनीहरूसँग शपथ खाए। तिनीहरूसँग सम्झौता गरेको 3 दिनपछि नै तिनीहरू त आफ्नै छिमेकी रहेछन् र आफ्ना बीचमै रहनेहरू रहेछन् भन्ने कुरा तिनीहरूले सुने। तब इजरायलीहरू हिँडेर तेस्रो दिनमा तिनीहरूका सहरहरूमा पुगे। तिनीहरूका सहरहरू गिबोन, कपिरा, बेरोत र किर्यातयैम रहेछन्। इजरायलीहरूले तिनीहरूलाई मारेनन्, किनभने समुदायका नायकीहरूले तिनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको शपथ खाएका थिए। अनि समुदाय सबैजना नायकीहरूका विरुद्धमा गनगाउन लागे। तर नायकीहरूले समुदायका मानिसहरूलाई भने, हामीले तिनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको शपथ खाएका छौँ, यसकारण अब हामी तिनीहरूलाई छुन सक्दैनौँ। हामी
तिनीहरूलाई जीवितै रहन दिनेछौँ। हामीले यसै गर्नुपर्छ, नत्र त हामीले खाएको शपथले गर्दा हामीमाथि कोप आउनेछ। अब ती नाइकेहरूले तिनीहरूलाई भने, तिनीहरूलाई जीवितै राख। यसैले नाइकेहरूका आज्ञा अनुसार सारा समुदायका निम्ति उनीहरू दौडेर पनेरे भए। अनि यहोशूले उनीहरूलाई बोलाएर भने, तिमीहरू त हाम्रा मध्यमा रहनेहरू रहेछौ, हामी धेरै टाढा देशका हौँ भनी हामीलाई किन छक्कायौ? यसकारण अब तिमीहरू श्रापित भएका छौ, तिमीहरू कमरा नभई धर पाउँदैनौ। तिमीहरू मेरो परमेश्वरको घरमा दौडेर पनेरे भएर बस्नु पर्नेछ। अनि तिनीहरूले यहोशूलाई भने, परमप्रभु तपाईँका परमेश्वरले आफ्नो दास मोसालाई यो देश जम्मै तपाईँहरूलाई दिने र यस देशका सारा बासिन्दाहरूलाई नष्ट गर्ने आज्ञा दिनुभएको थियो। यसकारण तपाईँहरूसँग आफ्नो ज्यानको साह्रो डर लागेर हामीले यसो गरेका हौँ। अब हेर्नुहोस्, हामी तपाईँको हातमा छौँ, जस्तो उचित र भलो लाग्छ हामीलाई गर्नुहोस्। तर तिनले इजरायलीहरूबाट उनीहरूलाई बचाएर उनीहरूले मारेनन्। तर त्यस दिन यहोशूले उनीहरूलाई समुदायको निम्ति, परमप्रभुको वेदीको निम्ति परमप्रभुले भन्नुभएको ठाउँमा दौडेर पनेरे तुल्याए। तिनीहरू आजको दिनसम्म त्यस्तै छन्। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामीलाई आशिष गरौँ। यहाँनिर विशेष गरेर लामो खण्डलाई मैले पढेँ। अनि आज मैले यो हप्ताभरि परमेश्वरको वचनबाट के बोल्ने भनेर प्रभुसँग प्रार्थना गरिराखेको समयमा यो घटना मेरो आँखाको अगाडि दोहोरी बस्यो। एक कोरे आइबस्यो। यो गिबोनीहरूले छक्काएका कुरा, यहोशू अनि इजरायलको समुदायलाई जसरी छक्काए, त्यो कुरा बारम्बार मेरो अगाडि आइबस्यो। अनि मैले यहीँबाट नै मैले प्रचार गर्नुपर्छ भन्ने कुरो मलाई पक्का भयो। अनि त्यस पछाडि आज मैले तपाईँहरूको बिचमा यहाँबाट नै यो खण्डबाट प्रभुको वचन ल्याइराखेको छु। र मेरो आजको वचनको शीर्षक चाहिँ छ, परमप्रभुको निर्देशन खोजौँ। परमेश्वरको निर्देशन, ईश्वरको निर्देशनलाई पालन गरौँ अथवा खोजौँ भनिकन मैले यहाँ राखेको छु। यो आजको शीर्षक छ। अब यो घटना अहिले हामीले पढ्दै गर्दाखेरि हामी सबैजनाले घटनालाई बुझ्यौँ। एउटा घटना घटेको छ यहाँनिर। गिबोनीहरू चाहिँ यो इजरायलीहरूले चाहिँ अब के गरेको छ, यर्दन पहाडीको देशहरूलाई जित्दै किनभने कनानमा परमेश्वरले कनान देशलाई चाहिँ इजरायलीहरूको लागि के गरेको छ, दिएको छ। अनि उनीहरूले चाहिँ त्यसलाई कब्जा गर्नुपर्ने छ। उनीहरूले त्यो कनान देशको सबै बासिन्दाहरूलाई खेद्नु पर्नेछ, नष्ट गर्नुपर्नेछ। किनभने परमेश्वरले नै यही आज्ञा गर्नुभएको थियो, सम्झौता नगर्नु कसैसँग पनि। तपाईँले व्यवस्था 7 अध्यायमा पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर बडो कडा आज्ञा परमेश्वरले दिनुभएको छ। व्यवस्थाको 7 अध्याय तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। अनि म चाहिँ अलिकति तपाईँहरूलाई यो जानकारीको लागि मात्रै यहाँनिर यसरी पढ्दैछु। कनानीहरूसँग सन्धि निषेध भनेर भनेको छ। अनि जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ र तिनीहरूभन्दा असङ्ख्य र सामर्थ्य यी 7 जातिहरू, हित्ती, गिर्गासी, एमोरी, कनानी, परिजी, हिब्बी र यबुसीहरू, तिनीहरूका सामनेबाट उहाँले धपाउनु हुनेछ। अब यहाँनिर अलिक तल गएपछि यसरी लेखिएको छ, 3 पदमा यसरी लेखिएको छ, 2 पदमा नटिठाउनु तिनीहरूलाई। मैले अस्ति नै पनि हामीले यो 7 वटा जातिहरूको बारेमा मैले तपाईँहरूलाई बताइसकेको छु। तिनीहरूसँग सम्झौता किन नगर्नु, यबुसी, गिर्गासी, हित्ती, एमोरी, कनानीहरूले के बताउँछ आत्मिक क्षेत्रमा भन्ने कुरोलाई मैले बताइसकेको छु। यहाँनिर के भनेको छ भनेदेखिलाई तिमीहरूसँग बिहेबारी नगर्नु, तिनीहरूका छोराछोरीले तिमीहरूको छोराछोरीको बिचमा बिहेबारी सम्बन्धै नराख्नु। यति एउटा यो व्यवस्था 7 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि डल्लै त्यहाँनिर परमेश्वरले यी जातिहरूसँग के नगर्नु,
सम्बन्ध नराख्नु, सन्धि नगर्नु, यिनीहरूसँग बाचा नबाँध्नु, यिनीहरूसँग सम्झौता नगर्नु, यिनीहरूसँग कुनै प्रकारको हेलमेल नगर्नु भनिकन परमेश्वरले उनीहरूलाई कडा चेतावनी दिनुभएको थियो, आज्ञा गर्नुभएको थियो। अनि तिनीहरू जाँदै गर्दाखेरि यी सबै जातिहरूलाई के गर्दै जाँदैछ, यिनीहरूले जित्दै जाँदैछ। इजरायलीहरूलाई परमेश्वरको यहोशूको नेतृत्वमा यिनीहरू कनान देशमा जित्दै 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 जाँदैछ। तर यो सबै कुराहरू चाहिँ कसले सुन्दछ? गिबोनीहरूले सुन्छ। गिबोनमा बस्ने गिबोनका बासिन्दा गिबोनीहरूले सुन्छ। अनि गिबोनीहरूले चाहिँ त्यहाँनिर के गर्छ, एउटा षड्यन्त्र रच्छ। षड्यन्त्र चाहिँ कस्तो भन्दाखेरि एउटा उनीहरूले चाहिँ के भन्छ भनेदेखि हामी धेरै टाढोबाट आएका हौँ भनेर हामीहरू जाउँ र हामीले चाहिँ के गरौँ, यहाँनिर 3 पददेखि नै के गरेको छ, त्यहाँनिर अलिकति उनीहरूले 4 पदमा उनीहरूले थान्ने लुगा लगाए भनेर भनेको छ। फाटेको लुगाहरू, जुत्ता फाटेको जुत्ताहरू, टालटुल गरेका थान्ने बोराहरू बोके। अनि उनीहरूले धुसी परेको उहिले कहिलेदेखि राखेको रोटी है, रोटी बोकेर उनीहरू दाखमध्येको त्यो भाँडा पनि त्यो चरचर फुटेको छालाको पुरानो भाँडा बोकेर उनीहरू कहाँ जान्छ, इजरायलहरूको सामुने जान्छ। अनि उनीहरूले भन्छ हेर्नुहोस् त, हामी धेरै टाढोबाट हामी यात्रा गरेर आएको हौँ। हाम्रो घरबाट निस्कँदाखेरि त हामीले रोटी पनि के ल्याएको थियौँ, तातो रोटी ल्याएको थियौँ। हाम्रो यो दाखमध्ये राखेको भाँडा पनि के थियो, नयाँ थियो। हामीले लगाएको लुगा पनि नयाँ लुगा थियो, जुत्ताहरू पनि नयाँ लगाएको थियौँ हामीले। तर हामी हिँड्दा यत्रो लामो यात्रा गर्दै गर्दा शरीरको लुगा पनि फाट्यो, जुत्ता पनि फाट्यो, रोटीहरूमा हेर्नुहोस् त ढुसी परिसकेको छ, एकदमै सुखौरो, यो एकदमै सुक्खा भएको छ, टुक्रा भइसकेको छ, दाखमध्येको भाँडा पनि फुट्न लागेको छ, सबै कुरा पुरानो भइसक्यो भनिकन उनीहरू त्यहाँनिर आउँछ। अनि त्यस पछाडि उनीहरूले सम्झौता गर्छ इजरायलीहरूसँग, यहोशूले सम्झौता गर्छ। अनि 14 पदले यसरी भन्छ, जब इजरायलीहरूले परमप्रभुको निर्देशन नमानिकन तिनीहरूले त्यो भोजनबाट खाए भनेर छ। त्यो समयमा सम्झौता गर्ने एउटा तरिका चाहिँ के हो भनेदेखिलाई, मैले कसैसित सम्झौता गर्नुपर्छ भनेदेखिलाई चाहिँ मैले लगेको कोसेली चाहिँ उनीहरूले के गर्नुपर्छ, थापेर खानु पर्ने थियो। यदि मसँग कसैले सम्झौता गर्दैछन् उनीहरूको कोसेली चाहिँ मैले के गर्नु पर्थ्यो, उनीहरूले ल्याएका खाद्य पदार्थहरू चाहिँ मैले खानु पर्थ्यो। त्यो हाम्रो संस्कृतिमा अथवा त्यो सन्धि गर्दै गरेको संस्कृतिमा त्यो खाना मिलोस् या नमिलोस्, अब गिबोनीहरूको संस्कृति र इजरायलीहरूको संस्कृतिमा त्यो खाने कुराहरू मिलोस् या नमिलोस्, तर उनीहरूले जब त्यो खाना चाहिँ खाइदिन्छ, नमिल्ने कुरा पनि खाइदिन्छ भनेदेखिलाई चाहिँ उनीहरूको दुईवटा जातिको बिचमा चाहिँ के हुन्थ्यो, सम्झौता हुन्थ्यो। यहाँनिर त्यस्तै कुरा भएको छ, सम्झौता भयो। तर जसै उनीहरू यात्रा गर्दै जाँदाखेरि त 3 दिन पछाडि त तिनीहरूको ठाउँमा पुगिहाल्छ, गिबोनीहरूको सहरमा पुग्छ क्या त इजरायलीहरू। अनि के गरेको यो भनेर उनीहरूले भन्दै गर्दाखेरि यहाँनिर अघि हामीले पढ्यौँ, उनीहरूलाई दौडेर भनेर पानी भरेर दाउरा काट्ने दासहरू बनाएको कुरा हामी यहाँनिर पाउँदछौँ। अब यहाँनिर यो गिबोनीहरूले 5 वटा झुट बोलेको छ। यिनीहरूले 5 वटा झुट बोलेको छ। 6 पदमा के भनेको छ यिनीहरूले, हामी त के गरेका छौँ, हामीहरू एकदमै वी आर फ्रम फार कन्ट्री, हामीहरू टाढो देशबाट आएका हौँ, हामी टाढो देशबाट आएका हौँ। पहिलो झुट यिनीहरूको, हामी टाढोबाट आएको भन्ने पहिलो झुट। दोस्रो झुट यिनीहरूले के भनेको छ भनेदेखिलाई, हामीले त्यो टाढो देशमा के सुन्यौँ, परमेश्वरको नाउँलाई सुन्यौँ अनि हामीहरू तपाईँलाई भेट गर्न आएको भनेर उनीहरूले दोस्रो झुट बोलेको छ। तेस्रो झुट के बोलेको छ भनेदेखिलाई, हामीले ल्याउँदाखेरि हाम्रो रोटी चाहिँ के नै थियो, तातो नै थियो। हामीले हाम्रो यात्रालाई सुरु गर्दाखेरि हाम्रो खाना खाने कुरा ताजा थियो, ताजा। अहिले चाहिँ के भएको छ, ढुसी परेको छ र टुक्रा भइसकेको छ। अनि चौथो चाहिँ के भनेको छ भनेदेखि, हामीले यात्रा गर्दै गर्दाखेरि हामीले हाम्रो वाइनको बोतल अथवा हामीले दाखमध्येको यो भाँडा पनि हामीले के गरेका थियौँ,
नयाँ ल्याएको थियौँ, तर लामो यात्राले गर्दाखेरि यो पनि पुरानो भइसकेको छ। अनि हामीले लगाएका लुगा, हामीले लगाएका जुत्ता, पाँचौँ कुरोमा के भनेको छ, लामो यात्राले गर्दा ती सबै फाटिसकेको छ। तर वास्तवमा यो कुरा के थिएन, सत्य थिएन। तिनीहरू अलरेडी नै के गरेको थियो, अलरेडी उनीहरू एकदमै प्रिपेयर भएको थियो। उनीहरू अलरेडी नै उनीहरू के भएका थिए, एकदमै तयार भएका थिए। ढुडी परेको रोटी लगाउनु उनीहरूको त्यो चाहिँ के थियो, एउटा उनीहरूको त्यो चाहिँ षड्यन्त्र भनौँ न, अब एउटा उनीहरूले झुक्क्याउने एउटा बाटो अपनाएका थिए। तर इजरायलीहरूको कुरालाई हामीले हेर्नु हो भनेदेखिलाई परमेश्वरले इजरायलीहरू बीचमा के राख्नु भएको थियो, पुजारीहरू राख्नु भएको थियो। अनि पुजारी जसै तपाईँले प्रस्थानको किताब 25-26 अध्यायमा पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर पुजारीले लाउनु पर्ने लुगाको बारेमा बताएको छ। अनि पुजारीले लाउने लुगा एपोदको बारेमा बताएको छ। अनि एपोदको छातीमा चाहिँ 2वटा उरिम र तुमिम राख्नु भनेर भनेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई तिमीहरूको बीचमा कुनै पनि कुरा आउँदै गर्दाखेरि ज्योति र पूर्णता भनेको उरिम र तुमिम भनेको बीचमा आउँदै गर्दा कुनै पनि कुरा आउँदै गर्दाखेरि त्यो कुरोलाई चाहिँ तिमीले उरिम र तुमिमद्वारा चाहिँ के गर्नु, खोज गर्नु अथवा परमेश्वरसित सोध्नु भनेर उनीहरूलाई कडा आज्ञा दिएको थियो। तर यहाँनिर आइपुग्दै गर्दाखेरि उही परबाट अब त्यो समयमा चाहिँ इजरायलहरू 3 दिन हिँड्नु पर्ने रहेछ। अनि हामीले यसको इतिहासलाई हेर्दै गयो भनेदेखिलाई चाहिँ 18 माइल टाढो मात्रै, यिनीहरू धेरै टाढोको होइन, ती पल्लोपट्टिको ती परको हिँडेर जानु पर्दाखेरि मात्र 3 दिनको लाग्ने। तर वास्तवमा अहिलेको समयमा हो भनेदेखिलाई गाडीमा हो भनेदेखिलाई कति पनि समय नलाग्ने। त्यो ती परको मानिसहरूले आएर उनीहरूलाई के भन्दैछ, हामी त टाढा देशबाट आएका हौँ, हामीले परमेश्वरको नाउँलाई सुनेर आएका हौँ। तपाईहरूको बीचमा परमेश्वर हुनुहुन्छ। तपाईहरूलाई परमेश्वरले यति धेरै अनुग्रह गर्नु भएको छ। हामीले सुन्यौँ त, मिश्र देशको घटनाहरू हामीले सुन्यौँ। हामीले त्यो उतापट्टि तपाईँले त्यो राजा है, बासनका राजा र त्यहाँनिर के भनेको छ, त्यो राजाहरूलाई मारेको, त्यो राजाहरूको हित्ती, एमोरी, गिर्गासीहरूलाई तपाईँले त्यो यर्दन वारी तपाईँले खेदेको, एसरलाई तपाईँले नष्ट गर्नुभएको, यरियोको पर्खाल ढलेको, सबै कुरा हामीलाई थाहा छ। हामीले सुन्यौँ तपाईँको परमेश्वर महान हुनुहुन्छ भनिकन जसै तिनीहरू त्यहाँनिर आउँछ अनि आएर त्यो थोत्रे कुराहरू उनीहरूको अगाडि राखिदिन्छ। उनीहरूले बडो मजाले, हो र तिमीले सुनेको, कति राम्रो, तिमीले पहिल्यै सुनेको रहेछ भनिकन उनीहरूले खटाखटी ढुसी परेको रोटी के गरिदिन्छ, खाइदिन्छ। त्यहाँनिर सम्झौता गर्छ। इजरायलीहरूले के गरे, त्यहाँनिर सन्धि गर्यो। तर सन्धि कसरी गर्यो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको निर्देशन नमागिकन त्यहाँनिर उनीहरू के गर्नु पर्थ्यो, पुजारीहरू घुँडामा जानु पर्थ्यो। त्यहाँनिरका मानिसहरू इजरायलको त्यो यहोशू जसले चाहिँ इजरायलीलाई अगुवाई गर्दैछ, ऊ कहाँनिर जानु पर्थ्यो, प्रार्थनामा जानु पर्थ्यो। प्रभु के हो त यो, परमेश्वर के हो, देखाउनुहोस्, भन्नुहोस् भनेर भन्न पर्थ्यो। तर तिनीहरूले के गरेनन्, त्यो कुरा गरेनन्। उनीहरूले फकाफक त्यही ढुसी परेको रोटी खाए। दोस्रो कोरिन्थी 6:14 भन्छ, तिमीहरू, हामी पढाउँ न यो पदलाई, दोस्रो कोरिन्थी 6:14 विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोत्यो, किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ, कि अन्ध्यारोसित उज्यालोको के संगति। 15 पदले भन्छ, अब ख्रिस्टको शैतानसित के सहमत, कि विश्वास गर्नेहरूको विश्वास नगर्नेहरूसित के हिस्सा। यहाँनिर बडो अचम्मको कुरा ल्याएको छ। अब मूर्तिहरूसित परमेश्वरको मन्दिरको के सम्बन्ध, किनभने हामीहरू जीवित परमेश्वरका मन्दिर हौँ
जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु, म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ। यहाँनिर परमेश्वरले वास्तवमा परमेश्वरले के गर्दै हुनुहुन्छ भनेदेखिलाई चाहिँ तिमीहरू चाहिँ मेरो हौ, तिमीहरू कसैसित पनि के नगर, सम्झौता नगर। यहाँनिर हामीहरू बाइबल अनुसार हेऱ्यौँ भनेदेखिलाई हामीहरू 3 प्रकारको मान्छे देख्छौँ, 3 प्रकारको मानिसहरू देख्छौँ। अनि त्यस्तो मानिस चाहिँ कस्तो हो भनेदेखिलाई एउटा चाहिँ संसारिक अथवा स्वाभाविक मानिस भन्छ नि, संसारिक मानिस। अर्को चाहिँ आत्मिक मानिस अनि अर्को चाहिँ शारीरिक क्रिस्चियन अथवा अब हाम्रो बीचमा हामी 3 थरीको मानिसहरूको बीचमा हामीहरू के गर्छौँ, बस्छौँ। एउटा कस्तो छ, संसारको स्वाभाविक मानिस छ जसले यीशुलाई के गर्दैन, चिन्दैन। अर्को चाहिँ हामी कस्तो मानिसको बीचमा बस्छौँ, शारीरिक क्रिस्चियनको बीचमा पनि बस्छौँ। शारीरिक क्रिस्चियन भनेको चाहिँ धर्मले क्रिस्चियन भएकोहरू, धर्मले यो चाहिँ क्रिस्चियन धर्म है। अनि ऊ चाहिँ धर्ममा लागेको मानिसहरू जसले चाहिँ ईश्वरको कुराहरू के गर्दैनन्, बाइबलका कुराहरू बुझ्दैनन्। अब धर्मले ईसाई भएकाहरू भन्ने चाहिँ अब पुरानो करारमा हेऱ्यो भनेदेखि चाहिँ झन्डै इजरायलीहरू जस्तो। परमेश्वर त भन्छन् तर उनीहरूले परमेश्वरका कुरा के गर्दैनन्, मान्दैनन्। नयाँ करारमा जब हामी आयौँ भनेदेखि अब सदुकी, फरिसी, शास्त्रीहरू, यी पुजारीहरू, यिनीहरू बाइबलीय व्यवस्था अनुसार चाहिँ उनीहरू के हो, धर्मी भएका मानिसहरू। व्यवस्थाले चाहिँ उनीहरूलाई के गरेको, उनीहरू एकदमै पक्का यिनीहरू चाहिँ यहुदीहरू, यिनीहरू चाहिँ परमेश्वरका छोराछोरीहरू भनिकन के गरिएका मानिसहरू, कहलिएका मानिस, भनिएका मानिसहरू। अनि आजको संसारमा नयाँ करारमा पनि, नयाँ करारमा जसै यीशु आउनुभयो, यीशुलाई उनीहरूले के गरेनन्, ग्रहण गरेनन्। उनीहरू चाहिँ धर्म अनुसार चाहिँ केमा थिए, व्यवस्था पालन गर्ने थिए। तर उनीहरू व्यवस्थामा नै यीशु ख्रीष्ट आउँदै गर्दा यीशु ख्रीष्टलाई उनीहरूले ग्रहण गरेन। त्यस्तै खालका मानिसहरू आजको संसारमा पनि छन्। अब यहाँनिर राम्रो उयो गर्नुहोस् है, बुझ्नुहोस् है कुरा। संसारिक मानिसहरू त छँदैछ जसले यीशुलाई के गर्दैनन्, चिन्दैनन्। तर यीशुलाई, यीशुको नाउँ लागेर पनि वास्तविक यीशु जस्तै जीवन नजिउनेहरू, यीशुले भनेका जस्तै जीवन नजिउने मानिसहरू पनि आजको संसारमा जिराखेछन्, जसलाई चाहिँ शारीरिक क्रिस्चियन भनेर भनिन्छ। अनि अर्को चाहिँ के हो भनेदेखिलाई आत्मिक मानिस, जसलाई चाहिँ जो चाहिँ परमेश्वरको वचन अनुसार हिँडेको मानिस भनिकन हामीहरू के गर्छौँ, बुझ्दछौँ। तपाईँले पढ्दै पहिलो कोरिन्थी 2 को 14 पदलाई पनि पढाउन हामीहरू राम्रो बुझ्नुहोस्। त्यस आजको वचनले हामीलाई विशेष गरेर परमेश्वरको निर्देशन बुझ्नु भन्ने कुरोलाई हामीहरू हेरिराखेका छौँ। अब शारीरिक मानिसले परमेश्वरका आत्माका कुरा ग्रहण गर्दैन, किनकि ती त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि ती आत्मिक रीतिले जाँचिएको हुन्छ। पहिलो कोरिन्थी 2 को 14 पद। शारीरिक मानिसले के गर्दैन अरे, आत्माको कुरालाई के गर्दैन अरे, बुझ्दैन, जान्दैन आत्माको कुरालाई। अनि अब यहाँनिर आज पढेको खण्डमा हामीले हेर्दै गर्दाखेरि ती गिबोनीहरूले एउटा षड्यन्त्र रच्दैछ परमेश्वरको लोकहरूको अगाडि अथवा परमेश्वरको चुनिएका मानिसहरूको अगाडि एउटा यस्तो खालको एउटा शर्त लिएर आउँदैछ, जुन शर्तमा चाहिँ परमेश्वर उनीहरूसँग हुनुहुन्न। आजको मण्डलीहरूमा, आजको समयहरूमा पनि यही प्रकारका कुराहरू धेरै भइराखेको छ। सम्झौता भइराखेको छ, यता पनि सम्झौता छ, उता पनि सम्झौता छ। हो नि,
हामी जान्दछौँ यीशुलाई हामी पनि के गर्छौँ विश्वास गर्छौँ यीशुलाई पनि हामी देख्दछौँ हामी यीशुलाई पनि हामी हो त राम्रो छ त यीशु धेरैजनाले यो प्रकारले पनि आज हाम्रो मण्डलीभित्र के गरिरहेछ हाम्रो इसाई समाजभित्र सम्झौता गर्न ल्याउने कुराहरू ल्याइराखेको छ। विशेष गरेर हामीले याद गर्न पर्ने कुरा के हो भनेदेखिलाई बाइबलले के भन्दैछ भनेदेखिलाई तिमीहरू संसारसित एउटै चालको नहौ। तिमीहरू त्यो यहाँनिर 14 पदमा होइन 6:14 पहिलो दोस्रो कोरिन्थी 6:14 पदले भन्छ कि तिमीहरू एउटै हलोमा के नगर्नु अरे विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोत्यो। यसको मतलब चाहिँ के हो त भन्दै गर्दाखेरि अब हामी बाहिरको मानिसहरूसँग यो स्वाभाविक मानिसहरूसँग संसारिक मानिसहरूसँग हामीहरू बोलचाल नगर्नु भन्ने एउटा प्रश्न खडा हुन सक्छ। यहाँ बाइबलले भन्न खोजेको कुरा त्यो होइन। हामी उनीहरूसँग के गर्न सक्छ हामी सहभागिता जनाउन सक्छौँ उनीहरूसँग हामी बोलचाल उनीहरूसँग हामी बस्न सक्छौँ उनीहरूसँग हामीहरू हेमखेम हुन सक्छौँ। तर यहाँनिर यो खास भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखिलाई त्यो बिचमा हुँदै गर्दाखेरि अब हाम्रो साथीहरू छ नि त होइन कतिजना साथीहरू जो चाहिँ प्रभुलाई पाएका छैनन् यो बाइबलको खण्ड अनुसार चाहिँ उसो भए उनीहरूसँग नबस्नु त उनीहरूसँग नमिल्नु भन्ने एउटा प्रश्न आउँछ। त्यसो होइन मिल्नु पर्छ उनीहरूसँग बोल्न पर्छ उनीहरूसँग बस्न पर्छ। तर जब तपाईँ मेरो जीवन चाहिँ जब तपाईँ मेरो भाग चाहिँ त्यति बेला त्यहाँनिर आइपुग्दाखेरि चाहिँ जब यीशु ख्रिस्टको उपस्थितिको कुरा आइपुग्दाखेरि जब म मेरो जीवन जिउने कुरा आइपुग्दै गर्दाखेरि जब तपाईँ म जिउने कुराहरू त्यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ तिनीहरू जस्तै जीवन चाहिँ जिउन हुँदैन तिनीहरू जस्तै जीवन चाहिँ आज हामीले जिउन मिल्दैन भनिकन पावलले यहाँनिर भन्न खोजेको। अनि हामी विशेष गरेर याद गर्न पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई बाइबलले विशेष गरेर बिहेबारीको कुरामा एकदमै ठुलो एउटा निर्देश गरेको एउटा एकदमै त्यहाँनिर रोक लगाएको कुरा हामी यहाँनिर पाउँछ। हाम्रोमा पनि भाइ बहिनीहरू हुनुहुन्छ। मैले धेरैचोटि पहिला यस्तो कुराहरू हाम्रो अगाडि थुप्रो भएको सुनेको छु कि कुनै पनि हाम्रो चर्चको बहिनी अथवा मण्डलीको इसाई बहिनीलाई बाहिरको स्वाभाविक अथवा संसारिक केटाले मन पराउँछ मन परापर हुन्छ है त त्यो नराम्रो कुरो होइन मन परापर हुन्छ लभ पनि हुन्छ। त्यति बेला के हुन्छ म त इसाई हो त है म त क्रिस्चियन हो म बिहा गर्न मिल्दैन भन्दाखेरि के भन्छ म यीशुलाई पुरा मनपर्छ त मलाई पुरा यीशु मनपर्छ कस्तो मनपर्छ यीशु अनि यीशु मनपर्छ कि त्यस पछाडि म पनि इसाई हुन्छु नि ल तिमीलाई बिहा गरेपछि म पनि के हुन्छु क्रिस्चियन हुन्छु। थुप्रोको मुखबाट यो आउँछ है। अनि त्यति बेला मक्खै गरेर हाम्रो बहिनीहरू पनि के भइहाल्छ गइदिइहाल्छ। अनि जब गइदिइसक्यो पछाडि त्यो भनेको कुरा चाहिँ यो गिबोनीहरूले सन्धि गरे जस्तै कुरा हुन्छ क्या त दुःख पाउँछ। त्यस पछाडि रुँदै रुँदै आउँछ प्रार्थना गरिदिनुहोस् है अङ्कल आन्टी अब को छ अब उनीहरूको क्या त अब नजिकको मान्छे उसलाई त्यहाँदेखि भन्छ मेरो त यस्तो भयो मेरो यो भयो। थुप्रो विवाहहरू के भएको छ भत्केको छ टुटेको छ। किन भन्दै गर्दाखेरि चाहिँ त्यो विवाहको दिन त्यो समय पक्का हो कि होइन ऊ चाहिँ मेरो परमेश्वरले जुटाउनु भएको हो कि होइन भनेर के गर्दैनन् निर्देशन खोज्दैन। हाम्रो पनि छ है छोरीहरू याद गर्नुपर्ने कुरा परमेश्वरको निर्देशन खोज्नु जरुरी छ। हो प्रभु त्यो त आउँदैछ त मलाई यस्तो हुँदैछ त मलाई म पनि ऊप्रति के हुँदैछु आकर्षित हुँदैछु म ऊप्रति के हुँदैछु दिनौदिन म उसको नजिक जाँदैछु। त के तपाईँको वचनले मलाई साँच्चै नै यसलाई के गर्छ पक्का हो भनेर भन्छ प्रभु तपाईँले के भन्नुहुन्छ भनेर प्रार्थना गर्नु चाहिँ के छ तपाईँले एउटा आत्मिकी मान्छेको
गुण चाहिँ यहाँनिर देखा पर्छ। यहाँ यहोशू पर्फेक्ट अगुवा थिए। यहोशू कस्तो मान्छे थियो? पर्फेक्ट। यहोशूले त विजय प्राप्त गरेको हो नि त। यहोशूले त कनान देश दिएको हो नि त इजरायलीहरूलाई। यहोशू फेल भएको मान्छे होइन है। यहोशू एकदम परमेश्वरले चलाउनु भएको मान्छे। तर यहाँनिर आइपुग्दै गर्दा गिबोनीहरूको छेउमा आइपुग्दै गर्दाखेरि यहोशू पनि फेल भएको छ। किन भन्दै गर्दाखेरि यहोशू त्यति बेला कहाँनिर गएन? घोडामा गएन। यहोशू त्यति बेला प्रार्थना गर्न गएन। यो गिबोनीहरू आयो प्रभु, यिनीहरूले भन्ने छ म टाढो देशबाट आएको, मैले ल्याएका रोटीहरू, हामीले ल्याएका रोटीहरू हामीले हिँड्दाखेरि हाम्रो के थियो? तातो थियो। हामीले लगाएको लुगाहरू नयाँ थियो। हामीले बोकेको दाखमध्येहरू के थियो? नयाँ थियो। तर यहाँनिर धेरै लामो यात्राले गर्दा यहाँ आइपुगेको पक्का हो प्रभु, यिनीहरू त्यहीबाट आएका हुन्, यिनीहरू टाढोबाट आएका हुन् भनिकन यदि त्यो दिन त्यो जग्गामा यहोशूले घुँडा टेकेको भएदेखिलाई, यहोशूले परमेश्वरसित प्रार्थना गरेको भएदेखिलाई, पुजारीहरू त्यति बेला इजरायलका पुजारीहरू त्यति बेला त्यो ठाउँमा उरिम र तुम्मिममा उनीहरू गएको भएदेखिलाई, उनीहरू ज्योति र पूर्णताको आवाज तिनीहरूले सुनेको भएदेखिलाई तिनीहरूको जीवनमा यो गिबोनीहरू आजको दिनसम्म इजरायलको बीचमा रहने थिएन। अनि आजको दिनसम्म इजरायलको बीचमा रहने यी गिबोनीहरूले त्यो पछाडिको जीवनमा इजरायलको जीवनमा धेरै तिक्ततालाई लिएर आएको छ। हो, तिनीहरूलाई दास बनाए, तिनीहरूलाई दाउरा काट्ने र पानी भर्ने बनाए, तर ती हुँदा हुँदै पनि के भएको छ? इजरायलको जीवनमा तिक्तता, इजरायलको जीवनमा थुप्रै प्रकारको कुराहरू ल्याउने घटना चाहिँ यी जाति भएका छन्। परमेश्वरदेखि टाढो बनाउने, परमेश्वरदेखि सधैँभरि उनीहरूलाई अलग्गै राख्ने उयसमा घटनामा चाहिँ यो जातिहरू चाहिँ के भएका छन्? अगाडि आएका छन्। यसकारण गर्दा आज म तपाईँलाई यही भन्न गइराखेको छु, हामी पनि त्यही संसारमा छौँ। हामी पनि यो वरिपरि, हाम्रो वरिपरि थुप्रै प्रकारका कुराहरूको बीचमा हामीहरू अगाडि बढिराखेका छौँ। तपाईँ नि म यदि आत्मिकी मानिस हौँ भनेदेखि आत्माको कुरा हामी के गर्छौँ? बुझ्दछौँ। हामी परमेश्वरले बोलेका कुराहरू बुझ्दछौँ। धेरैचोटि याद गर्न पर्ने कुराहरू, परमेश्वर मसित बोल्नुभयो भन्ने आज साह्रो एउटा थेगो जस्तो पनि भएको छ। थुप्रोले भन्छ परमेश्वर मसित बोल्नुभयो, परमेश्वर मसित बोल्नुभयो। पक्कै बोल्नु हुँदैछ त परमेश्वर? परमेश्वर पक्का बोल्नु भएको हो त? त्यो चाहिँ कसरी चाल पाउने भन्दाखेरि तपाईँले म व्यक्तिगत रूपमा परमेश्वरको अगाडि जानु जरुरी हुन्छ। परमेश्वरले मलाई यसो भन्नुभयो कि एकजना लेडी हुनुहुन्थ्यो, हामीले एकदमै राम्रोसँगले चिनिराखेको, नाम नभनौँ। प्रभुले उनलाई राम्रोसँगले चलाउनु भयो, एकदमै राम्रोसँगले चलाउनु भयो। प्रभुले उसलाई स्वर्ग र नरकको दर्शनहरू देखाउनु भयो। अनि उसले थुप्रोलाई सुसमाचार सुनाए। अन्तमा गएर उसको जीवनमा एउटा ठुलो परीक्षा आयो। अनि त्यो परीक्षा आउँदै गर्दा उसले के भन्छ भनेदेखिलाई, त्यो परीक्षामा पर्नभन्दा केही अगाडि उसले भन्छ, परमेश्वर मसित बोल्नुभयो, परमेश्वर मसित बोल्नुभयो। अनि म चाहिँ यो काम गर्न जाँदैछु, जुन कुरा चाहिँ परमेश्वरको वचनको विरुद्धमा, मण्डलीको विरुद्धमा, परिवारको विरुद्धमा त्यो काम हुन गइराखेको थियो। धेरैले सम्झायो तर मानेन, किनभने उसले के भने परमेश्वर मसित बोल्नुभयो। आज धेरैजना यस्ता मानिसहरू तपाईँले मेरो अगाडि आउँछन् है। मलाई प्रभुले भन्नुभयो, प्रभुले मसित बोल्नुभयो। हो, परमेश्वर बोल्नुहुन्छ, परमेश्वर हामीसित बोल्नुहुन्छ, परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। तर तपाईँले मैले याद गर्न पर्ने कुरा, पक्का बोल्दै हुनुहुन्छ त परमेश्वर? त्यो पक्का कुरा हो त? हामीले जाँच गर्नु जरुरी छ। अनि तपाईँले म सिधै परमेश्वरको निर्देशन खोज्नु जरुरी छ हरेक काममा। मैले अहिले उदाहरण दिँदा एउटा विवाहको उदाहरण दिएँ, तर अन्य कुराहरू पनि छ, थुप्रो कुराहरू छ। तपाईँले मैले जीवन जिउने कुराहरूमा तपाईँले मैले एउटा परमेश्वरको निर्देशन बिना हामी कुनै पनि जीवनलाई नजिउँ। यहाँनिर यो इजरायलको जीवनलाई हेऱ्यौँ भनेदेखिलाई पछाडिको जीवन, मैले अघि भने पछाडिको जीवन, उनीको जीवन थुप्रो प्रकारको
सङ्घर्षहरू झेल्न पर्यो। किन भन्दै गर्दाखेरि यो दिन गिबोनीहरू त्यो दिन सुकेको रोटी, त्यो दाखमध्ये फाटेको लुगाहरू लगाएर, जुत्ताहरू लगाएर आएको दिन उनीहरूले यदि परमेश्वरसित उनीहरूले निर्देशन मागेको भएदेखिलाई भोलिको दिन, आउने दिनहरूमा, भविष्यको दिनमा इजरायलीहरूको जीवन चाहिँ यति साह्रो सुन्दर प्रकारले बित्ने थियो। तर त्यो सब कुरा हुन सकेन। किन भन्दाखेरि उनीहरूले त्यो दिन, जुन दिन उनीहरूले त्यो निर्देशन माग्नु पर्ने थियो, परमेश्वरको अगुवाई खोज्नु पर्ने थियो, परमेश्वरको आवाजलाई सुन्नु पर्ने थियो, त्यो दिन उनीहरूले के गरेन? परमेश्वरको आवाजलाई सुने। उनीहरूले आफ्नो आवाजलाई सुने अनि उनीहरूले पत्याए त्यो कुरोलाई, संसारको कुरोलाई पत्याए, संसारको मान्छेले भन्दै गरेको कुरालाई पत्याए अनि उनीहरूले त्यो रोटी खाए, त्यो दाखमध्ये पिए अनि उनीहरूसँग शान्ति सम्झौता गरे। भनेको भोलिको तेस्रो दिनमा जब हिँड्दै गर्दाखेरि तेस्रो दिनमै पुग्ने ठाउँको मानिसहरूले उनीहरूलाई छल गरेका रहेछन्। र तपाईँले मेरो जीवनमा छल गर्ने यस्ता थुप्रै कुराहरू भोलिको दिनमा आउन सक्छ। इसाई जीवनमा पनि आउन सक्छ, मण्डलीभित्र पनि आउन सक्छ। आज बाइबलकै वचनहरूद्वारा आज मानिसहरू छल गरेर हिँड्ने थुप्रो मानिसहरू छन्, शिक्षाहरू छन्, छल गर्ने शिक्षाहरू। त त्यो सबै कुराहरू आउँदै गर्दाखेरि तपाईँले मैले घुँडा टेकेर, प्रभु के यो मान्छेसँग प्रभु साँच्चै बोल्दै हुनुहुन्छ त? यो मान्छेसँग परमेश्वर साँच्चै बोल्नु भएको हो त? यस कारणले गर्दाखेरि तपाईँले मैले व्यक्तिगत रूपमा परमेश्वरको निर्देशन खोज्नु जरुरी छ। तपाईँले मैले व्यक्तिगत रूपमा परमेश्वरको आवाजलाई सुन्नु जरुरी छ। कसैले मलाई प्रभुले भन्नुभयो भनेर होइन। आज धेरै, मैले अघि भने धेरै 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 मानिसहरू प्रभु मसँग बोल्नु भयो, स्वर्गदूतले मलाई यो भने रे, स्वर्गदूतले, यो स्वर्गदूत आयो रे। प्रिय होशियार बस्नुहोस् है, सबै स्वर्गदूतहरू स्वर्गदूतै भएर आउँदैनन्। धेरै स्वर्गदूतहरू चाहिँ नि स्वर्गदूतको भेषमा पनि आएर तपाईँले मलाई भ्रममा पार्न खोजिरहेको छ। किनभने परमेश्वरको वचनले भन्छ आखिरी दिनमा अन्तको दिनमा म नै ख्रिस्ट हुँ भनिकन पनि आउँछ भनेर भनेको छ। आखिरी दिनमा तिमीले यस्तो त्यस्तो कुराहरू सुन्छौ, ऊ पल्लोपट्टि छ अरे यीशु ख्रिस्ट भनेर पनि आउँछ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई परमेश्वरको निर्देशन खोज्नु जरुरी छ भन्ने कुरोलाई म एकदमै जोड दिन चाहन्छु। मैले खोजेर, मेरो लागि मैले खोज्नु पर्छ, तपाईँको लागि तपाईँले खोज्नु पर्छ। मैले तपाईँको लागि परमेश्वरको योजना खोज्दा, निर्देशन खोज्दा हुँदैन। धेरैचोटि म प्रार्थना गर्छु, मण्डलीको लागि प्रार्थना गर्दै गर्दाखेरि प्रभु हाम्रो मण्डलीलाई तपाईँले कसरी चलाउनुहुन्छ त्यो प्रभुले हामीलाई दिनुहुन्छ अनि प्रभु त्यही अनुसार हामी अगाडि बढ्छौँ। तर व्यक्तिको जीवनमा हरेक व्यक्तिले आफैले परमेश्वरको निर्देशन खोजेर अगाडि बढ्नुपर्ने समय चाहिँ अहिलेको समय हो। धेरैजना सुनेर कुद्छन् त गएर ठोकिन्छ क्या त, कहीँनिर गएर बजारिन्छ। त्यसकारण त्यो बजारिनुभन्दा अगाडि इजरायलीहरू बजारिए त्यो ठाउँमा पुगेर ला हौ यिनीहरू त एकै पो रहेछ त, हामीले गल्ती गर्यौँ। किन परमेश्वरले भन्नुभएको थियो कुनै जातिलाई पनि के नगर्नु, बाँकी नराख्नु, सबलाई हटाइदिनु, तिमीहरूको ठाउँमा एकदमै शुद्ध होस्, त्यो जग्गामा कुनै जाति नहोस्। यो कनानीहरूलाई नि यिनीहरूले धपाउनु सकेनन् अनि त्यही कनानीहरू चाहिँ पछि गएर इजरायलको निम्ति पासोको फन्दा भयो भनेर भनेको छ। अनि तपाईँले मेरो जीवनमा आउँदै गरेका कुराहरू, सम्झौताको रूपमा आउँदै गरेका कुराहरू, लो त्यो त राम्रै देख्दैछु भन्दै गरेर आउँदै गरेका कुराहरू, यो त राम्रै छ, त्यो पनि राम्रै छ भनेर आउँदै गरेका कुराहरू पछिको दिनमा गइकन तपाईँले मेरो लागि पासोको फन्दा नबनोस्। त्यो हुनुभन्दा अगाडि आज नै हामी के गरौँ? प्रभु यो कुरा आउँदैछ, प्रभु यो कुरा आउँदैछ कि यो तपाईँले के निर्देश गर्नुहुन्छ यो कुरामा, यो कुरालाई मैले लिँदै गर्दाखेरि अथवा यो कुरामा म पस्दै गर्दाखेरि के चाहिँ हुन्छ, तपाईँले के निर्देश गर्नुहुन्छ, पसौँ या नगरौँ, गरौँ या नगरौँ। हामीले प्रत्येकले परमेश्वरको निर्देशनलाई खोज्नु जरुरी हुन्छ। यस कारणले गर्दाखेरि यहाँनिर छल गरेर आउने मानिसहरू
धेरै आउँछ। तपाईँको जीवन, व्यक्तिगत जीवनमा आउँछ, पारिवारिक जीवनमा आउँछ है। थुप्रो प्रकारको कुराहरू लिएर हाम्रो अगाडि मानिसहरू आउँछन्। त्यस कारणले गर्दाखेरि स्वाभाविक मानिस, शारीरिक क्रिस्चियन अनि आत्मिक क्रिस्चियनलाई छुट्याउनु सक्ने त्यो कुरालाई हामीले केलाएर अगाडि ल्याउन सक्ने व्यक्ति चाहिँ तपाईँ म बन्नुपर्छ। नि त्यो चाहिँ कसरी गर्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ म परमेश्वरको निर्देशन खोजेर, तपाईँ म परमेश्वरको आवाजलाई सुनेर, तपाईँ म परमेश्वरले हो भनेर भन्छ भन्ने कुरोलाई खोजेर चाहिँ हामी त्यो काम गर्न सक्छौँ। यस कारणले गर्दाखेरि आजको यो समय म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरको निर्देशनलाई खोजौँ, परमेश्वरको योजनालाई बुझौँ, परमेश्वरको आवाजलाई सुनौँ, अरूको कुरालाई होइन। सम्झौता गर्ने कुराहरू कसैले केही भन्दैछ अरे पै हो र भनेर त्यतापट्टि होइन, तर प्रिय तपाईँ म कुरामा छ, प्रार्थना गरौँ अनि प्रभु तपाईँ के भन्नुहुन्छ यो विषयमा, प्रभु तपाईँ के भन्नुहुन्छ यो कुरामा, यसलाई म अगाडि बढाउँ या नबढाउँ, प्रभु तपाईँले मलाई के आवाज दिनुहुन्छ जसरी तपाईँले म यो कुरालाई गरेर अगाडि बढ्छौँ। तपाईँले मेरो जीवनमा परमेश्वरले आफ्नो योजना पुरा गर्नुहुन्छ, तपाईँले मेरो जीवनमा परमेश्वरले आफ्नो योजनालाई पुरा गर्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँले म उहाँको निर्देशनलाई खोजौँ, उहाँको आवाजलाई सुनौँ अनि उहाँसँग नै अगाडि बढौँ। परमेश्वरले हामी सबैजनालाई यो वचनमा आशिष दिउँ।